आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेसन। अब यो फोटोइलेक्ट्रिक भनेको चाहिँ हाम्रो सिधै गएर क्वान्टम फिजिक्ससँग रिलेटेड छ। क्वान्टममा हामीले हेर्ने भनेको वेभ र पार्टिकलको बिचको इन्टरेक्सन हो। अब यो आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेसनमा के छ त, यसमा के भनेको छ भन्दाखेरि जब कुनै वेभ चाहिँ एउटा मेटलमा इन्सिडेन्ट हुन्छ त्यति बेला चाहिँ द इलेक्ट्रोन्स आर रिलिज फ्रम द मेटल भनिन्छ। अब त्यसमा के भएको छ भन्दाखेरि हामीले यो फिगरमा पनि हेर्न सक्छौँ। त्यहाँ जुन यो ग्रिन लाइन्सहरू छ त्यो भनेको चाहिँ वेभ, लाइट वेभहरू देखाउन खोजेको हो। लाइट वेभमा चाहिँ हामीले फोटोन्सहरू हुन्छ भन्छौँ। फोटोन्स भनेको चाहिँ दोज पार्टिकल्स द्याट क्यारी द एनर्जी अफ द लाइट भन्न खोजेको हो। अब त्यो फोटोन्सहरू चाहिँ के गर्छ त, जब तिनीहरू गएर एउटा कुनै मेटालिक अब्जेक्टसँग तिनीहरू गएर स्ट्राइक हुन्छ त्यति बेला तिनीहरूले आफ्नो एनर्जी चाहिँ त्यो इलेक्ट्रोनहरू जुन छ मेटलमा त्यसमा ड्रप गरिदिन्छ र त्यो एनर्जी पाएपछि मेटलहरूको जुन इलेक्ट्रोन्सहरू हुन्छ त्यो इलेक्ट्रोन्सहरू चाहिँ त्यो मेटलबाट बाहिर निस्किन सक्छ। अब हामीले यो अर्को फिगरमा हेर्न सक्छौँ। यो अर्को फिगरमा हामीले हेऱ्यो भने त्यहाँ डिफ्रेन्ट टाइप अफ फोटोन्सहरू देखाएको छ। जब चाहिँ त्यो हामीले ब्लू लाइन छ, त्यो ब्लू लाइन जब इन्सिडेन्ट भयो त्यति बेला चाहिँ केही पनि इलेक्ट्रोन निस्केन। तर जब त्यो पिङ्क लाइन इन्सिडेन्ट भयो, पिङ्क लाइन इन्सिडेन्ट भएको बेला चाहिँ त्यहाँ फोटो इलेक्ट्रोन्सहरू देखिरहेको छ र त्यो अर्को येलो लाइन इन्सिडेन्ट हुने बेला पनि फोटोनहरू चाहिँ बाहिर निस्केको देखिरहेको छ। अब कुनै बेला चाहिँ त्यो निस्किने, कुनै बेला चाहिँ ननिस्किने, त्यस्तो चाहिँ कसरी डिटरमाइन हुन्छ त, त्यो चाहिँ हाम्रो फोटोनको एनर्जीसँग डिटरमाइन हुन्छ। फोटोन भन्दा पनि मेटलको सबै खालको मेटलहरू एउटा सर्टेन एलिमेन्टले बनेको हुन्छ र त्यो एलिमेन्टको आफ्नै नेचर हुन्छ र त्यसमा जुन इलेक्ट्रोन्सहरू छ तिनीहरूले चाहिँ सर्टेन एनर्जी पाएपछि मात्र तिनीहरू त्यो एटोमिक कन्फिगरेसनबाट बाहिर निस्किन पाउँछ। र त्यो एनर्जी चाहिँ हामीलाई कुन फर्मुलाले दिएको छ त, E=hv भनेको छ, जुनलाई चाहिँ हामीले यो फोटो इलेक्ट्रिक इफेक्टको इक्वेसन भन्छौँ। अब नाउ लेट f बी द फ्रिक्वेन्सी अफ इन्सिडेन्ट लाइट, सो द एनर्जी एसोसिएटेड विथ दिस फ्रिक्वेन्सी इज E=hf। तर अब यो जुन एनर्जी छ यो टोटल एनर्जी नै इलेक्ट्रोनलाई निकाल्नमा युज हुन्छ भन्ने होइन। यो एनर्जी चाहिँ दुईटा पोर्सनमा डिभाइड भएको हुन्छ। सर्टेन पार्ट अफ एनर्जीले चाहिँ के गर्छ त, इलेक्ट्रोनहरूलाई चाहिँ त्यो मेटलको सर्फेससम्म ल्याउनमा हेल्प गर्छ र बाँकी जति एनर्जी हुन्छ त्यो बाँकी एनर्जीहरूले चाहिँ त्यो इलेक्ट्रोन्सहरूलाई चाहिँ भेलोसिटी प्रोभाइड गर्छ, जुन भेलोसिटीले तिनीहरू त्यो मेटल सर्फेसबाट बाहिर जान्छ। अब हामीलाई कति एनर्जी चाहिँ एउटा मेटल सर्फेसबाट इलेक्ट्रोन इजेक्ट गर्न चाहिन्छ त, त्यो एनर्जीलाई चाहिँ हामी के भन्छौँ त, थ्रेसहोल्ड एनर्जी भन्छौँ, अथवा द फ्रिक्वेन्सी अफ द लाइट द्याट इज रिक्वायर्ड टु इजेक्ट द इलेक्ट्रोन फ्रम मेटल सर्फेस इज नोन एज थ्रेसहोल्ड फ्रिक्वेन्सी। यसको लागि हामीले ω0 लेखेको छ। यो भनेको हाम्रो f0 चाहिँ हाम्रो थ्रेसहोल्ड फ्रिक्वेन्सी हो, विच इज द मिनिमम फ्रिक्वेन्सी अफ लाइट रिक्वायर्ड टु इजेक्ट इलेक्ट्रोन फ्रम द मेटल सर्फेस। अनि अब बाँकी जुन एनर्जी छ, बाँकीको एनर्जीले चाहिँ के गर्ने भयो त, सर्टेन भेलोसिटी दिने भयो। भनेपछि हामीले जब यसलाई कम्बाइन गर्छौँ वी कम टु द इक्वेसन HF=ω0 प्लस हाफ mv², जुन त्यो हाफ mv² भनेको चाहिँ हाम्रो त्यो इलेक्ट्रोनको काइनेटिक एनर्जी हो र HF=hf0 प्लस हाफ mv² हाम्रो फर्मुला आएको छ। त्यसमा त्यो f भनेको चाहिँ फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन अथवा इन्सिडेन्ट वेभ भन्दा भयो, f0 भनेको चाहिँ थ्रेसहोल्ड फ्रिक्वेन्सी भयो, त्यो चाहिँ मिनिमम फ्रिक्वेन्सी टु इजेक्ट एन इलेक्ट्रोन। अब यो जुन इक्वेसन छ यो कम्प्लिट इक्वेसन जहाँ चाहिँ हाम्रो एनर्जी पनि कन्जर्भ भइरहेको छ, यो होल इक्वेसनलाई चाहिँ हामी आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन भन्छौँ। अब यो माथिको इक्वेसनबाट चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ कन्क्लुजनहरू ड्र गर्न मिल्छ। सम अफ द कन्क्लुजन्स आर, इफ द फ्रिक्वेन्सी अफ द इन्सिडेन्ट रे अफ लाइट इज लेस देन f0 देन नो फोटो इलेक्ट्रिक इफेक्ट टेक्स प्लेस। यो भनेको f0 भन्दा थोरै फ्रिक्वेन्सी छ भने त यसले थ्रेसहोल्ड फ्रिक्वेन्सी मिटे गरेन, इलेक्ट्रोन इजेक्ट हुने कुरै भएन। इफ f=f0, यदि जुन फ्रिक्वेन्सी इन्सिडेन्ट भइरहेछ त्यो चाहिँ हाम्रो थ्रेसहोल्ड फ्रिक्वेन्सीसँग इक्वल भयो भने द टोटल एनर्जी इज जस्ट युज टु एमिट द इलेक्ट्रोन फ्रम फोटोमेटल। तर त्यो भेलोसिटी चाहिँ के हुन गयो त, भेलोसिटी चाहिँ त्यसको 0 हुन्छ। द्याट मिन्स इट इज जस्ट अन द सर्फेस अफ द मेटल बट इज नट मुभिङ। त्यसलाई हामीले इक्वेसनबाट पनि हेर्न सक्छौँ। यदि f भनेको f0 हो भने HF-hf0 को टोटल भ्यालु 0 आउँछ, जहाँबाट भेलोसिटीको भ्यालु पनि 0 आउन जान्छ। र अब अर्को कन्डिसन भनेको यदि f इज ग्रेटर देन f0, जब हाम्रो इन्सिडेन्ट वेभको फ्रिक्वेन्सी चाहिँ थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्दा धेरै हुन्छ त्यति बेला चाहिँ के भयो त, सर्टेन एनर्जी द्याट इज इक्वल्स टु hf
एफ नट इज रिक्वायर्ड टु इजेक्ट द इलेक्ट्रोन फ्रम द मेटल एन्ड द रिमेनिङ एनर्जी विच इज इक्वल्स टु द काइनेटिक एनर्जी will just take the electron from the metal surface. Velocity of the emitted electrons depends on the frequency of incident light but not on the intensity of light. किनकि काइनेटिक एनर्जी कति बेला आउने भयो त जब फ्रिक्वेन्सी चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सी भन्दा धेरै हुने भयो तर नम्बर अफ फोटो इलेक्ट्रोन्स एमिटेड कतिवटा इलेक्ट्रोन चाहिँ त्यो मेटल सर्फेसबाट एमिट भयो त त्यो चाहिँ हाम्रो केमा डिपेन्ड हुन्छ त इन्टेन्सिटी अफ लाइटमा डिपेन्ड हुन्छ बट डज नट डिपेन्ड अन द फ्रिक्वेन्सी. अब इन्टेन्सिटीमा किन डिपेन्ड भयो भन्दाखेरि चाहिँ इन्टेन्सिटी भनेको इन्टेन्सिटीले चाहिँ एउटा सर्टेन एरियालाई रिप्रेजेन्ट गर्छ र इलेक्ट्रोनहरू चाहिँ मेटल सर्फेसमा जताततै छरिएको हुन्छ र एउटा सिङ्गल पोइन्टमा मात्र लाइट इन्सिडेन्ट भयो भन्दैमा धेरै इलेक्ट्रोन एमिट हुने होइन. त्यसले पनि एउटा सर्टेन एरिया कभर गर्नुपर्छ. त्यसैले चाहिँ इन्टेन्सिटी अफ लाइटले चाहिँ नम्बर अफ इलेक्ट्रोन्सलाई डिपेन्ड गर्ने भयो र फ्रिक्वेन्सी अफ लाइटले चाहिँ केलाई डिपेन्ड गर्यो त भेलोसिटी अफ द एमिटेड इलेक्ट्रोन्स.